नमस्कार, कार्यक्रम चर्का चर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाजी। दर्शकवृन्द, आजको चर्का चर्कीमा हामीले विशेष गरेर धार्मिक तथा सांस्कृतिक विषयवस्तुलाई उठान गर्दैछौँ। विशेष गरेर यो बहसको विषयवस्तु पनि छ, पशु बलि ठिक कि बेठिक भन्ने विषयवस्तुमा रहेर आज चर्चा परिचर्चा गर्छौँ। यही समग्रमा हेर्ने हो भने बाह्रको गढीमाईमा अहिले कुम्भ मेला लागिरहेको छ। वर्षमा पाँच वर्षमा एकचोटि लाग्ने कुम्भ मेलामा हजारौँ पशुहरूको चाहिँ नै बलि दिने प्रचलन पनि रहेको छ। र यो बाह्रको गढीमाईमा लागिरहेको कुम्भ मेलाको मात्रै कुरा होइन कि हाम्रा धार्मिक तथा सांस्कृतिक परिपाटीलाई हेर्ने हो भने चरण चरणमा अथवा त्यस्तै खालका पर्वहरूमा पशु बलि दिने गरिन्छ। यसको धार्मिक महत्त्व के छ, किन पशु बलि दिइन्छ भन्ने पाटो एकतिर छँदैछ, त्यसै गरी पशु बलि दिनु ठिक कि बेठिक भन्ने क्रममा पशुको अधिकारको विषयवस्तु पनि उठान हुने गरेका छन्। त्यही अनुरूप विभिन्न रिटहरू पनि दर्ता भएका छन्। अधिवक्ता अर्जुन आर्य लगायतका व्यक्तिहरूले पनि केही समय अगाडि भनौँ अथवा 2073 सालकै पेरिफेरीमा रहेर पशु बलि ठिक छैन, यसले गलत समाजमा चाहिँ एउटा गलत असर पुर्याइरहेको छ भन्ने विषयवस्तुमा पनि उहाँले रिट दर्ता गर्नुभएको थियो। र 2073 सालमा पनि एक किसिमको सर्वोच्च अदालतको आदेश पनि आएको छ। यो आदेशको पनि आज हामी चिरफार गर्छौँ। र यो के हो त, धार्मिक महत्त्व के हो र यसले समाजमा नकारात्मक सन्देश दिएकै हो त भन्ने विषयमा पनि छलफल गर्छौँ। आज कुराकानीको लागि हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता अभिषेक जोशी र अधिवक्ता अर्जुन आर्यल। यहाँ दुवैलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। अब तपाईँहरूलाई म जानकारी गराइहाल्छु, जस्तो कि अहिले कार्यक्रममा हामी बहस गरिरहँदाखेरि एउटा तपाईँहरूलाई छुट पनि, जस्तो कि मैले भन्दा पनि हजुरहरूले यदि विपक्षीय व्यक्तिको कुरामा तर्कमा चाहिँ आफूलाई चाहिँ असहज भए खुला रूपले बोल्न पनि सक्नुहुन्छ, होइन, त्यो जानकारी पनि गराए। अब म अभिषेकजीबाट सुरु गर्छु। जस्तो कि यो पछिल्लो समयदेखि धार्मिक परम्परागत रूपमा चाहिँ नि यो बलि प्रथा चलिआएको छ, यसको मूल्य र मान्यता आफ्नो ठाउँमा छन् होला, होइन, के छन् तपाईँले बताइदिनुहोस्। र एक किसिमको चाहिँ विरोध पनि हुन्छ पटक पटक, किन यो खालको चाहिँ नि पशुको अधिकार छैन धर्ममा, चाहिँ हामी त एउटा बुद्ध जन्मेको देश हो, होइन, एउटा शान्तिपूर्ण देश हो, किन यस्तो खालको चाहिँ परम्परालाई मान्यता दिइरहेछौँ भन्ने परिप्रेक्ष्यबाट विरोध पनि भइरहेछ, के भन्नुहुन्छ तपाईँ? अब यसको सिधा जवाब चाहिँ छैन, होइन, किन भन्दाखेरि सात्विक, राजसिक, तामसिक भनेर तिनवटा प्र्याक्टिसका कुराहरू गरिएको छ। त्यसमा पनि अब तन्त्रमा जानुभयो भने वाम मार्गको पनि कुरा गरेको छ, र अब त्यो वाम मार्गभित्र पनि तपाईँको पञ्चमकारको कुरा गरेको छ, होइन, पञ्चमकारमा चाहिँ अब माछा, मासु, मदिरा, मुद्रा, मैथुन भन्ने कुरालाई उनीहरूले लिगल नै मान्छ क्या, त्यो प्र्याक्टिसहरूले चाहिँ त्यसलाई अन्यथा रूपले हेर्दैन। भनिसकेपछि अब यो सांस्कृतिक पक्षलाई दृष्टिगत गर्दाखेरि कुन धार अन्तर्गत अथवा कुन चरित्र अन्तर्गत त्यो चिजको प्र्याक्टिस भएको छ भन्ने कुरो पहिलो कुरो बुझ्नु पऱ्यो हामीले, होइन। गढीमाईको पशु बलिको त हामीले विरोध गऱ्यौँ, तर त्यो संस्कृति जसले सुरु गरेका हुन् उनीहरूले चाहिँ त्यसलाई कुन रूपले लिइरहेछन् भन्ने कुरो पनि बुझ्नु पऱ्यो क्या हामीले। यो माथिबाट थोपर्नुभन्दा पनि यो चाहिँ गलत चिज हो भने तलबाट सिकाउँदै ल्यायो भने चाहिँ के हुन्छ भनेपछि त्यो चाहिँ सहजै निर्मूल हुन्छ, अनि तल बसेर अभ्यास गर्नेलाई चाहिँ केही कुरा नसिकाउने, होइन। मैले भने नि सात्विक प्र्याक्टिसहरू पनि छ, जसले गढीमाईमा रागा बलि दिइरहेको छ अथवा बोका बलि दिइरहेको छ उसलाई तपाईँले हामी कहाँ यो तिनवटा पद्धति हो सात्विक रूपले जाउँ न भनेर सिकाउनु भयो भने, मानसिकतामा परिवर्तन ल्याउनु भयो भने ऊ आफैले त्यो चिज छोडिदिन्छ। तर हामी कस्तो भयो भन्दाखेरि तलबाट हामी सुधार चाहँदैनौँ, हामी माथिबाट पेल्न चाहन्छौँ, लाद्न चाहन्छौँ, जसले गर्दाखेरि त्यो संस्कृति मानेर आइरहेको मान्छे र त्यो संस्कृति गलत हो भनेर माथिबाट वकालत गर्ने मान्छेको बिचमा एउटा मानसिक द्वन्द्व सुरु हुन्छ। मानसिक मात्रै होइन, उस्तै पऱ्यो भने भौतिक द्वन्द्व पनि हुन्छ, जस्तो हामीले विगतको समयमा एउटा भिडियो पनि देखेका थियौँ, होइन, पशु अधिकार कर्मी गएको पशु बलिको विरोध गरेको तर साँझ पख फेरि आफै होटलमा बसेर मासु खाइरहेको र स्थानीय युवाहरूले त्यो भिडियो खिचेर हातपात गरेको हामीले देख्यौँ नि त। यो किन हो त भन्दाखेरि पशुको अधिकारको कुरालाई समग्र रूपले लिएर जाने अथवा पशु अधिकारको रूप नाममा आफू चाहिँ मासु खाने अनि एउटा संस्कृतिलाई टार्गेट गर्ने त भन्ने कुरा आयो कि। त्यस कारणले गर्दाखेरि अभ्यास गलत हो, संस्कृति गलत हो भने त्यो संस्कृतिका मान्छेहरूलाई पहिला सिकाउनु पऱ्यो,
यो कारणले गलत छ भन्ने कुरा सिकाउनु पर्यो एउटा यो यो कारणले सही छ भनेतिर चाहिँ के छ त हैन सही मैले भने नि तपाईलाई तपाईको धर्ममै यति धेरै प्र्याक्टिसहरु छन् कि तपाईले कुनलाई सही भनेर कुनलाई गलत भन्ने एउटा सात्विक प्र्याक्टिस गर्ने मान्छेले त्यसलाई obviously गलत देख्छ त्यो अचम्मको कुरा होइन तर त्यही प्र्याक्टिस गरिरहेको मान्छेलाई फेरि त्यो सही लागिरहेछ हिन्दू धर्ममा मासु छोडदिनुस रक्सी चढ्ने देवताहरु पनि छन् तर जले आफ्नो देवतालाई दूध मात्रै चढाइरहेछ उले के भन्छ भन्दाखेरि देवतालाई किन रक्सी चढाएको देवताले कहाँ रक्सी खान्छ भन्छ तर जसले हजारौं वर्षदेखि रक्सी चढाएर आइराछ उले त के भन्छ भन्दाखेरि हैन यो त मेरो परम्परा हो यो त मेरो प्र्याक्टिस हो मैले अहिले हैन हजारौं वर्षदेखि चढाएर आइराछु भन्छ नि त तपाईले चाहिँ अनि दूध चढाउनेलाई ठीक र रक्सी चढाउनेलाई गलत भनेर तपाईले कुन एंगलबाट कुन आधारबाट कुन प्र्याक्टिस अथवा दर्शनबाट तपाईले व्याख्या गर्नुहुन्छ दूध चढाउनेले आफ्नो प्र्याक्टिस ठीक देखिराछ रक्सी चढाउनेले पनि आफ्नो प्र्याक्टिस ठीक देखिराछ त्यस्तै फूल चढाउनेले पनि आफ्नो प्र्याक्टिस ठीक देखाछ रगत चढाउनेले पनि आफ्नो प्र्याक्टिस ठीक देखेको छ ठीक छ अब तपाईमा आउँछु म जस्तो कि उहाँले भन्नुभयो हैन एक किसिमले भने लामो समयदेखि यो परम्परागत रूपमा आइरहेको छ कसैले फूल चढाउँछन् रक्सी चढाउँछन् यो सात्विक र तामसिक उहाँले कुरा गर्नुभयो तान्त्रिक राजसिक तान्त्रिकको कुराहरु पनि होला नि यसमा हैन तान्त्रिक विधिहरुको कुराहरु पनि होला यो लामो समयदेखि चले आएको कुरालाई चिर्न पनि अलिकति मुश्किल नै छ त्यै पनि तपाईहरुले यो रेडको मार्फत भनौं अथवा अन्य विभिन्न एक्टिभिटीजका कारणले पनि तपाईहरुले गरिराख्नु भएको छ ठ्याक्कै गलत चाहिँ कहाँ देख्नुहुन्छ तपाईहरु यसमा अनि यो सर्वोच्चले जुन फैसला गराएको छ त्यसको औचित्य चाहिँ के हो सम्मानित सर्वोच्च अदालतमा हामीले रिट निवेदन दायर गर्दाखेरि पशु बलि सँगसँगै पशु बलिको कारणबाट अस्वस्थकर मासु त्यहाँ फैलिने दुर्गन्ध त्यसले मानव स्वास्थ्यमा पार्ने असर र प्रभाव त्यसले वातावरणमा पार्ने प्रभाव समेतलाई ध्यानमा राखेर पशु बलिलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने हामी रिट निवेदनको माग दाबी पनि हो अब हामीले यो भनिराखेका छैनौं कि यो परम्परालाई आजै अन्त्य गरिनुपर्छ यसलाई आजै हिन्दू धर्ममाथिको आस्था र विश्वास खण्डित हुने गरी सम्पूर्ण रूपमा निषेध गरिनुपर्छ भन्ने रिट निवेदनको माग पनि होइन तर कालान्तरसम्म न्यूनीकरण पूर्ण रूपमा हुनुपर्छ भन्छ अदालतले पशु बलिलाई आजै रोक भनेर आदेश गरेको पनि होइन त्यो सम्भव पनि देखिदैन फेरि त्यो सम्भव पनि देखिदैन र यो एकदम मैले भने जस्तै यो सम्भव पनि छैन तर ठ्याक्कै सोध्नु खोजेको छ न्यूनीकरण के आधारमा गर्नुपर्ने अवस्था आयो त भन्ने कुरा न्यूनीकरण लामो समयदेखि परम्परागत रूपमा कुनै समुदायले गरिराछ भने एउटा कुरा सृष्टिको सृजना हामी मानवले हामी उत्कृष्ट सर्वोच्च हुँ भनिरहँदा यो पृथ्वीमा सबैलाई बाँच्ने हक सुरक्षित हुनुपर्छ र त्यो अधिकार यी निर्दोष पशुहरूको पनि छ भन्ने मान्यता राख्छौँ हामी पहिलो कुरा सँगसँगै यसको व्यवस्थापनका निम्ति हुनसक्छ मानव एकछिनलाई हामी 25,000 राँगाको बलि दिँदैछौँ ती राँगा हाम्रो ऐनले हाम्रो कानुन अनुसार बलि दिनका निम्ति काटमार गर्नका निम्ति तिनको क्वारेन्टाइन टेस्ट चेक भएको छ कि छैन ती स्वास्थ्य छन् कि छैनन् मात्रै होइन यो हजारौँ राँगाहरूलाई बलि दिइसकेपछि त्यो समाजमा पर्ने प्रभावका विषयमा हामीले त्यो प्रभावलाई न्यूनीकरण गरौँ जस्तो के गर्न सकिन्छ भने मानौँ 1,000 राँगा काट्नुको सट्टा सबैजना मिलेर एउटा राँगो काटेर सबैको पैसा कन्ट्रिब्युट गऱ्यौँ भने पनि परम्परा त निरन्तरता पायो तर काटमारको संख्या त घट्यो हामीले त विभिन्न अभ्यास गरेका छौँ नि जस्तो हामीले दसैँमा पूजा गऱ्यौँ खसीको बलि दिनुको सट्टा फुर्सेको विन्डो दिन्छौँ नरिवल दिएर पनि पूजा गर्छौँ त्यसरी पनि पूजा हुँदो रहेछ त्यसले गर्दाखेरि यसले एउटा कुरा चाहिँ हाम्रो म रिट निवेदक एज अ रिट विटेसनर मेरो भनाइ के हो भने यसले हाम्रो हिन्दू धर्ममाथि नै कहीँ न कहीँ नोक्सान पुऱ्यायो कि यत्रो हत्या गरेको छ होइन काटमार गरेको छ रगतको खोलो बगेको छ यसले हाम्रो हिन्दू धर्ममाथिलाई नै नोक्सान पुऱ्याउने हो कि त्यसले गर्दा समय क्रमसँगै हामीलाई सुधार गर्दै जानुपर्छ भन्ने मान्यता मूलत जस्तो भन्नुभयो कि न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू जो व्यक्तिहरू जुन समुदायले तपाईँको चाहिँ नै यो बलि प्रथालाई प्राथमिकताका साथ पालना गर्दै आइरहेको छ यदि त्यो समुदायलाई यो गलत हो भनेर नलागिरहँदाखेरि के आधारमा चाहिँ फेरि यो गलत छ भनेर प्रश्न हुने भन्ने प्रश्न पनि जटिल कुरा यसका निम्ति जस्तो सम्मानित सर्वोच्च अदालतले यो आदेश गर्यो
योसँग कन्सर्न गभर्मेन्ट अथोरिटिजहरू, फैसला कार्यान्वयन इकाइ, स्वास्थ्य सेवा विभाग, पशु सेवा विभाग लगायत मूलत गढीमाईको लोकल भएका गभर्मेन्ट अफिसरहरूले यसलाई अवेरनेस प्रोग्रामहरू चलाएर होइन पशुलाई जस्तो अन्धविश्वास हो यो अन्धविश्वास हो अन्धविश्वास हो किनभने कुरा सही छ भने त त्यसमा जागरण किन फैलाउनु पर्यो होइन यो अन्धविश्वास हो हामीसँग एउटा गहिरो जरा गढेको छ ठिक छ यसको मतलब यो होइन कि हिन्दू धर्ममाथि यसलाई प्रहार गर्नु होइन हिन्दू धर्मका विकृतिहरू विसङ्गतिहरू क्रमैसँग सुधार गर्दै जाँदा त्यो धर्म अझै सुन्दर हुन्छ भन्ने विश्वास हामी रेट निवेदक अब यो न्यूनीकरण भन्ने कुरामा नि म तपाईँमा आइहाल्छु यो न्यूनीकरण भन्ने कुरामा चाहिँ जस्तो कि पछिल्लो समय यो अभियान त लामो समयदेखि चलिरहेछ पछिल्लो समय लगभग 11,000 हाराहारीमा राँगाहरू चाहिँ नि बलिदिएको रहेछ अहिले 17,000 हाराहारीमा यो हुन गइरहेको छ भन्ने खालका चाहिँ नि त्यो तथ्याङ्कहरू आइरहेछन् र त्यहाँका व्यक्तिहरूले पनि पुजारीहरूले नि त्यो भनिरहेछ न्यूनीकरण त भइरहेको छैन फेरि मान्छे त्यसमै हजुरले 11 भन्नुभयो त्योभन्दा पहिला 7 थियो अनि 11 अहिले मैले पनि सुनिरहेको छु अहिले 17,000 सङ्ख्यामा राँगाहरू काटिँदैछन् अरे भन्ने एउटा डाटा सार्वजनिक भएको छ अब सोमान्य सर्वोच्च अदालतको निर्देशन र आदेश एउटा रहेछ यसरी हेर्नु पर्यो अदालतको आदेश एउटा रहेछ अदालतको आदेशलाई सरकारवालाहरूले त्यही ढङ्गले प्रचार प्रसार जनचेतना जगाउन नसकेको रहेछन् र त अघि उहाँले भने जस्तै तल्लो तहमा त फेरि त्यो सङ्ख्या त बरु बढ्दो रहेछ यहाँ समस्या त छ अदालतको आदेश एउटा छ प्र्याक्टिसमा अर्को छ हामी एक खुब भनिरहेछौँ त्यसले गर्दाखेरि यसलाई अदालतको आदेशको त पालना गरिनुपर्छ तर यसको आदेशको पालना गरिनुपर्छ भन्नुको मतलब हिन्दू धर्मको आस्थामाथि ठोस पुर्याउनुपर्छ चोट पुर्याउनुपर्छ भन्ने होइन यसलाई पुग्छ नि त चोट त पुग्ला नि त फेरि होइन म दुई चारवटा कुरा भन्छु यो अन्धविश्वासको कुरा र यो हिन्दू धर्ममाथि नै नोक्सान हुन्छ भन्ने कुरा उहाँले पहिलो कुरा क्वारेन्टाइनको कुरा आयो स्वास्थ्य चेक जाँचको कुरा आयो गढीमाईको मेलामा त 4-5 वर्षमा राँगा काटिने क्या काठमाडौँमा प्रतिदिन 1200-1500 खसीहरू काटिन्छ प्रतिदिन मान्छेले मासु खाइरहेछ त्यो खसी स्वस्थकर छ कि छैन भने यहाँ क्वारेन्टाइन चेक हुँदैन कुखुराको कुरा छोडिदिउँ हामी कुखुराको हिसाबै नगरौँ माछाको हिसाबै नगरौँ राँगा पनि मलाई लाग्छ काठमाडौँकै लागि मात्रै दैनिक 300-500 हाराहारीमा काटिन्छ त्यो राँगा काठमाडौँ कसरी पुग्छ भने त्यो ल्याउने प्रक्रिया तपाईँले हेर्नुभयो भने ट्रकहरूमा हालेर यस्ता चाहिँ नि बाटाहरू बिग्रेका बाटाहरूमा 24 घन्टासम्म उनीहरूलाई ल्याइन्छ यहाँनिर ती राँगाहरू कुन मानसिक अवस्थामा पुग्यो कस्तो शारीरिक अवस्थामा पुग्यो तिनीहरूको स्वास्थ्य चाहिँ कस्तो छ भनेर यहाँ चेक गर्दैन होइन जो डेली कन्जम्सन हुने मासुको सन्दर्भमा तपाईँले चाहिँ क्वारेन्टाइन गरिराख्नु भएको छैन भने तपाईँले गढीमाईमा 4-5 वर्षमा काटिने राँगाको स्वास्थ्यको लागि टेन्सन लिनुपर्ने कुरा होइन यो किन भन्दाखेरि ती भनेको कस्तो भने एउटा किसानले पालिरहेको राँगालाई कसैले किनेर ल्याएको छ अथवा जसले बलि दिन्छु भनेर भागल गरेको थियो उसले आफूले पालेर ल्याएर चढाइराखेको आवश्यक छैन होइन मैले भन्न खोजेको क्वारेन्टाइनको प्राथमिकता तपाईँले त्यसलाई दिनुहोस् न जो डेली मासु खाँदैछ काठमाडौँ जस्तो ठाउँ किन भन्दाखेरि यहाँ तपाईँको मासु उपलब्ध गराउने माध्यमहरू जो छन् ती 100% राम्रा छन् सही छन् भनेर तपाईँले दावी गर्न सक्नुहुन्छ मेरो भनाइ त्यो हो कि तपाईँ मान्छे जो यहाँ तपाईँको मैले भने 1200-1500 प्रतिदिन यहाँ खसीहरू काटिन्छन् त ती 1500 खसीकै क्वारेन्टाइन चेक गरेरै काटिराखेको छ एउटा कुरा हो अर्को कुरा के हो भन्दाखेरि पशुको बाँच्ने अधिकार भन्ने कुरा तपाईँलाई गढीमाईको बेला मेलाको बेलामा मात्रै किन याद आउने गढीमाईमा काटिने राँगाको चाहिँ बाँच्ने अधिकार छ अनि प्रतिदिन काठमाडौँको मासु खपत गर्नलाई काटिने बोकाको खसीको चाहिँ बाँच्ने अधिकार छ कि छैन त एउटा कुरा हो अर्को कुरो सम्मानित सर्वोच्च अदालतले त आदेश दियो तर तपाईँको प्रधानमन्त्री चाइनामा एउटा एग्रिमेन्ट के गरेर आउनु भएको छ राँगाको मासु सप्लाई गर्ने भनेर काठमाडौँमा राँगा काटिने र त्यसको मासु तपाईँ चाइनामा बेच्ने अनि त्यो काठमाडौँमा काटिने राँगाको चाहिँ नि बाँच्ने अधिकार छ कि छैन भन्दाखेरि यहाँ के हो भन्दाखेरि हामीले 4-5 कुरालाई अलिकति नजरअन्दाज गऱ्यौँ एउटा कुरा इकोनोमीसँग जोडेर आएको छ एउटा किसानले राँगा पाल्छ जस्तो हाम्रो सुदूरपश्चिममा कार्तिकमा मेला लाग्छ पूजाहरू चल्छ त्यहाँ पनि ठुलो सङ्ख्यामा राँगाहरू काटिन्छ
एउटा राँगालाई एउटा किसानले 80,000 एक लाख रुपियाँको बिचमा बेचेको छ त्यो संस्कृतिको कारणले. अब राँगाको बाँच्ने अधिकारको हामी कुरा गरिराख्दाखेरि अब पशु अधिकारको दृष्टिकोणबाट कुरा राम्रो फेरि नराम्रो कुरा होइन, तर त्यो राँगालाई त्यो किसानले किन पालेको छ भन्दाखेरि, किन भन्दाखेरि म यसलाई 80,000 बेच्छु 1,00,000 बेच्छु भनेरै पाल्या हो कि, घरको सदस्य भनेर पाल्या होइन. अब पशु अधिकार कर्मीहरूले कि त्यो किसानको राँगाको जिम्मा लिनु पऱ्यो, खसी बोकाको जिम्मा लिनु पऱ्यो, कुखुराको जिम्मा लिनु पऱ्यो, होइन हामी किन्छौँ भन्नु पऱ्यो, होइन भन्दा त्यो पशुसँग रिलेटेड भएर जुन इकोनोमी चाहिँ नि यहाँ क्रिएट भएको छ त्यसलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अनि अर्को सरकारको चरित्र हेर्नुहोस्, अब सरकारले आफै के भन्छ, अन्डा खानु स्वस्थकर भन्छ, होइन हामी अन्डामा आत्मनिर्भर भइसक्यौँ भन्छ. एउटा कुखुराले नर्मल जति अन्डा पार्ने हो नि, यो अन्डा खपत अन्डाको आपूर्ति खपत गर्नुको लागि, आपूर्ति उ गर्नलाई सप्लाई गर्नको लागि त्यो कुखुरालाई जबरजस्ती उसको क्षमताभन्दा बढी अन्डा उत्पादन गर्न लगाइएको छ. एउटा कुखुराले तपाईँको न्युट्रिसनको लागि आफूले जबरजस्ती शारीरिक तनाव खेप्न परिरहेको छ. यो यहाँनिर चाहिँ पशु अधिकारको कुरा किन आउँदैन? बिजनेससँग रिलेटेड कुरामा अथवा आर्थिक उन्नति भइरहेछ भन्ने कुरा होइन, अब यहाँ पैसा पनि जोडिएको छ फेरि. त्यसकारण मैले भने दुई चारवटा कुरामा ध्यान दिनुपर्छ, पैसा पनि जोडिएको छ फेरि. त्यो चिजलाई हामीले माइनस गर्ने बित्तिकै त्यहाँनिर हामी के चिजले प्लस गर्ने त, हामी जस्तो देशले फेरि अब आदर्शवादी कुरा गरेर त भएन, व्यवहार त पनि हेर्नु पर्ला. पर्नु पर्नु, म एउटा अर्को कुरा भन्छु. संसारमा सबभन्दा बढी पशु काटिने भनेको हङकङमा रहेछ, स्लोटर हाउस प्रतिदिन 20,000 बढी काटिँदो रहेछ. प्रतिदिन संसारमा तपाईँको 1 करोड 10 करोडभन्दा बढी पशुहरू काटिँदो रहेछ. तिनको पनि त बाँच्ने अधिकार त छ नि, होइन? तर त्यो किन काटिँदैछ भन्दा, किनभने त्यो अर्थतन्त्रसँग जोडिएको छ प्रत्येक देशको आजको दिनमा. आज संस्कृतिको मात्र कुरा रहेन, संस्कृतिलाई त ल मैले भने सात्विक पद्धति छ, तपाईँ सात्विक पद्धतिमा लानुहुन्छ क्या, ठुलो कुरो भएन. तर यो राँगालाई बेचेर म 1,00,000 कमाउँछु भन्ने किसानलाई चाहिँ तपाईँ कसरी चाहिँ सन्तुष्ट पार्नुहुन्छ त? यो कुखुराबाट अन्डा उत्पादन गरेर म चाहिँ पैसा कमाउँछु भन्ने व्यवसायलाई तपाईँले कसरी उसको चाहिँ चित्त बुझाउने? ती चिजहरूलाई पनि ध्यान दिनु पऱ्यो क्या. त्यो सर्वोच्चको अथवा तपाईँहरूको रेटमा क्वारेन्टाइनको कुरामा चाहिँ डेली एक्टिभिटिज जसरी हुन्छ नि, प्रत्येक दिन खसी बोका काटिन्छ, कुखुरा काटिन्छ, यस्तो विषयमा चाहिँ तपाईँहरूको जागरण तपाईँहरूले उल्लेख गर्नु भएको छ कि छैन? उहाँले भनेको कुराहरूको अलिकति थोरै बताइदिएको कुरा ठिक हो, तर जस्तो गढीमाईकै बेला मात्रै यो किन यो बेला हजुरले आज बोलाउनु भयो, आज आएँ म गढीमाईको पूजापछि यहाँले बोलाएको भए म फेरि त्यतिखेर पनि आएर यही विषयमा आफ्नो तर्क पेस गर्थ्यौँ हामीले. त्यो त जतिखेर जुन समय हुन्छ त्यही चर्चाको आउँछ, त्यही मिडियाको समाचार बन्छ र हजुरहरूले हामीलाई निम्ता गर्नुहुन्छ अनि हामी आएर बोल्छौँ. तर के चाहिँ हो भने, जस्तो स्वास्थ्य अब यहाँको क्वारेन्टाइनको कुरा भन्नु भने, हाम्रो कानुनले मुलुकी अपराध संहिताको दफा 290 हेर्नुभयो भने पशुलाई यातना दिन पाइँदैन. ओसार पसार गर्दाखेरि ट्रकमा राँगा ल्याउँदा, खसी बोका ल्याउँदा, झुन्डा गर्न पाइँदैन, होइन? त्यो पशुको अधिकार हो भन्ने एउटा कुरा भयो. अर्को कुरा जस्तो खाद्य अधिकार कुरा छ, खाद्यान्न छ, कसैले मासु खाने मान्छेले स्वस्थ मासु खान पाउनु त उसको अधिकारको विषय पनि हो. त्यसका निम्ति गढीमाई लाखौँको सङ्ख्यामा एकै ठाउँमा काटिन्छ, त्यसलाई पनि व्यवस्थित गरिनुपर्छ भन्ने एउटा मूल प्रश्न हो. सँगसँगै यहाँले अघि भन्नुभयो जस्तै काठमाडौँमा यत्र काटिन्छन् अनि त्यहाँको क्वारेन्टाइन, यो पनि क्वारेन्टाइन हुनुपर्छ. स्वस्थ मासु खान पाउने त उपभोक्ताको अधिकारको विषय पनि हो नि, त्यसलाई कुण्ठित गर्न मासु खाने भनिराख्दाखेरि फेरि पशुको त बाँच्ने अधिकार त हनन भयो नि त. कि समाज पूर्ण रूपले सात्विकतामा जानु पर्यो. त्यही भएर हामी दुईवटा कुरा गर्दैछौँ कि यहाँनिर, एउटा कुरा स्वस्थ मासु खाने कुरा गर्दैछौँ, अर्को कुरा पशुको पनि बाँच्ने अधिकार छ भन्ने कुरा गर्दैछौँ. पशुको बाँच्ने अधिकार छ भने समाजले मासु खान छोड्नु पर्यो. समाजलाई स्वस्थ मासु दिने सवाल हो भने चाहिँ फेरि पशु अधिकार कुरो गरेर चाहिँ कसरी चाहिँ हुन्छ त फेरि के भन्नुहुन्छ? हो, त्यही भएर हामीले के भनेको भने पब्लिक अवेरनेस गर्दै जाँदा हिजो जस्तो के अरे आत्महत्या गर्थ्यो नि, होइन? सतीत्व प्रथा थियो, सती प्रथा थियो. हिजोको त्यो समाजले सहज ढङ्गले एक्सेप्ट गरेको थियो. कालान्तरमा हामीलाई के लाग्यो, यो प्रचलन गलत हो भन्ने लाग्यो. त्यो प्रथाको सती प्रथाको अन्त्य भयो
र आज त्यो दिन सम्झ्यो भने हामीलाई कारी लाग्छ भन्ने समय क्रमसँगै त्यसलाई आजै रोकौँ अहिल्यै रोकौँ सबै भइहाल्छ होइन यो पब्लिकले अवेरनेस चेतना सर्वमान्य सर्वोच्च अदालतको आदेशको पालना क्रमैसँग जाँदाखेरि कालान्तरमा धेरै वर्ष लाग्ला होइन धेरै वर्ष लाग्ला यसको सुधार हुनुपर्छ भन्ने कुरा हो कि आजै रोकौँ अहिल्यै रोकौँ रोकिन्छ होइन तर मलाई के लागेको भने यो परम्परालाई यही ढङ्गले जीवित राख्दाखेरि तपाईँ एकछिन कल्पना गर्नुहोस् हजारौँ राँगाहरूको बिचमा काठमा एउटा राँगो भागेर त्यो बिचमा उभिरहेछ तपाईँ त्यो राँगाको आफूलाई प्रतिबिम्बित गरेर कल्पना गर्नुहोस् त उसको कुन कुन कहाली लाग्दो कुन बर्बरतापूर्वक ढङ्गले हत्या गरिँदैछ त्यो हुनु भएन भन्ने हो त्यसका निम्ति जस्तो त्यो रगतको ताल देखेर मान्छेहरू बेहोस भएका छन् आइमै केटाकेटीहरू ढलेका छन् त्यसलाई नियन्त्रण गर्नुपर्छ त्यसलाई व्यवस्थित गर्नु पर्यो त्यसको सङ्ख्या घटाउनु पर्यो भन्ने हो कि त्यसमा के भन्छ होइन व्यवस्थापनका कुरा राम्रा कुरा हुन् होइन अर्को कुरा के हो भन्दाखेरि पशु बलि दिने धर्म भनेको हिन्दू मात्रै होइन यो कुरा पनि सबैले बुझ्नु पऱ्यो क्या मुसलमानले रमजानमा बलि दिने हो बकरिदमा बलि दिने हो क्रिस्चियनले पनि क्रिसमसमा बलि दिन्छ यहुदीले पनि आफ्ना धार्मिक अनुष्ठानमा बलि दिइरहेका हुन्छ किराँतको पनि बलि चलिरहेका हुन्छ बोनको पनि बलि चलिरहेका हुन्छ तपाईँले नेपालका लगभग समुदाय हेर्नुभयो भने छिटफुट छोडेर हरेक जसोको कुलपूजामा बलि चढ्छ होइन तर पहिलो कुरा बलि भनेको हिन्दूसँग मात्रै रिलेटेड कुरा होइन यो यसलाई पनि यो कुरालाई पनि हामी मध्यनजर गर्नुपर्छ नेपालमा चाहिँ कस्तो भाष्य निर्माण गरिएको छ भने बलि दिने भनेको हिन्दूले मात्रै हो भन्ने भाष्य निर्माण गरेको छ त्यो गलत कुरा हो क्या त्यो हिन्दूभित्र पनि बलि प्रथा छ तर हिन्दूभित्र बलि अनिवार्य प्रथा चाहिँ होइन यो यथार्थ पनि छ फेरि त्यही कारण मैले भने सात्विक विधिहरू पनि छन् ती विधि सिकाउन पहिला हामी कहाँ समस्या के त जस्तो सरले भन्नुभयो काठमाडौँमा काटिने पशुको पनि स्वास्थ्य चेकजाँच गर्ने व्यवस्था सरकारले गरेको छ भन्नुभयो तर त्यो कार्यान्वयनमा छ कि छैन कार्यान्वयनमा जानु पऱ्यो क्या तपाईँले कागजमा लेखेर हुँदैन नि हो यो पशु बलि हटाउने सन्दर्भ पनि के हो त भन्दाखेरि यो राजसिक तामसिक विधि अन्तर्गतको कुरा हो वाम मार्गभित्र पर्ने कुरा होइन वाम मार्गको प्र्याक्टिस नगरे पनि हुन्छ क्या सात्विक र पक्नु पर्नु सात्विक विधिमा जाँदा पनि हुन्छ बिग्रिँदैन कुरो तर सिकाउनु पर्यो सिकाउने कले सिकाइदिने भएन नि क्या अदालतले निर्णय गर्यो तपाईँले चाहिँ नि वडालाई भन्नुभयो नगरपालिकालाई भन्नुभयो नगरपालिका र वडामा त भाइ त्यो यो विषयको त विज्ञता कोही बसेको छैन धर्मगुरुसँग समन्वय गर्नुहोस् संस्कृतिविदहरूसँग समन्वय गर्नुहोस् उहाँहरू मार्फत समाजमा म्यासेज लिएर जानुहोस् त्यो एकै वर्षमा हट्न पनि सक्छ नि हो हामी त्यही भएर मैले भने के तलबाट सिकाउन चाहँदैनौँ माथिबाट लाग्न चाहन्छौँ अनि त्यो विस्फोट हुनसक्ने सम्भावना देखिन्छ हामी छोटो विश्राम लिन्छौँ त्यस पछाडि आउँछौँ दर्शकवृन्द कार्यक्रम चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ त्यस पछाडि पुनः कार्यक्रममा हामी आउनेछौँ दर्शकवृन्द कार्यक्रम चर्का चर्कीमा पुनः स्वागत छ विशेष गरेर आज हामी यो जुन धार्मिक विषयवस्तुलाई उठान गरिरहँदाखेरि पशु बलि ठिक कि बेठिक यो किन परम्परागत रूपमा चल्दै आएको छ र यसलाई के कारणले रोकिनुपर्छ भन्ने विषयवस्तुमा रहेर बहस गर्दैछौँ जस्तो कि उहाँले भनिराख्नु भएको छ यो हिन्दू धर्ममा मात्रै नभएर क्रिस्चियन धर्ममा पनि पशु बलिको चाहिँ प्रावधानहरू छन् होइन अन्य धर्मावलम्बीहरूमा पनि धर्महरूमा पनि छन् भनिरहँदाखेरि अर्जुन आर्यल जस्तो व्यक्तिहरू चाहिँ हिन्दू धर्मको विरोधी हो कि क्या भन्ने दृष्टिकोणबाट नि कतिले हेर्छन् तपाईँहरूलाई त्यो आरोप पनि आउँछ होइन अब यसमा तपाईँले भनिराख्नु भएको छ यो हिन्दू धर्ममाथि नै यसले चाहिँ नि नोक्सानी पुर्याउँछ कि भनेर हामीले यो खालको अभियान थालिरहेको छौँ भन्दाखेरि ठ्याक्कै कसरी पुर्याउँछ नोक्सानी चाहिँ भन्नुहोस् त अब हिन्दू धर्म म आफै होइन तपाईँ आफै हिन्दू हो नि होइन म आफू हिन्दू धर्म दृष्टिकोणबाट होइन हिन्दू धर्म मान्छु अब यो विभिन्न कोणबाट अप्रमाणिक कुराहरू सडकमा गर्नेहरूको जवाफ दिन सकिँदैन होइन र म एकदम दिलदेखि म जतिखेर यो रिट निवेदन बोकेर सम्मानित सर्वोच्च अदालत ढोकाबाट छिरेँ भित्रैदेखि हिन्दू धर्मको अरू थप सुन्दर हुनका निम्ति यो विकृति हो यो प्रचलन नराम्रो छ यसलाई सुधार गर्नुपर्छ भन्ने विशुद्ध मनसाय बोकेर अदालत छिर्या हो अब विभिन्न धर्मावलम्बीहरूले काटमार त गर्दै आएका छन् भन्नु भन्दा पनि ठिक छ
हामीले अरूको भन्दा अरू हाम्रो अरू उत्कृष्ट बनाउन के फरक पर्छ र? हाम्रो धर्म अझै सुन्दर बनाऊ, अझै राम्रो बनाऊ, होइन सबै काटेर मात्रै. अनि यो बलि दिएर, हुन त मान्छेको विश्वासको कुरा हो, त्यही भएर यो विश्वासमा अवेरनेस जगाउन जरुरी छ भन्ने हो. अनि भगवान् भगवती उनकै सन्ततिको हत्या गरेर रगत चढाएर खुसी हुन्छन् त? मेरो प्रश्न होइन. ईश्वरको दृष्टिमा त म र सबै समान हो, म र ती राँगा ती खसी बोका, मैले पो मलाई मान्छे म उत्कृष्ट भनेको. भगवान्को नजरमा त हामी सबै समान छौँ होला. अनि एक्लै अर्को पशुको वध नगरिकन, मांसाहार नगरिकन फेरि समाज नचल्ला, सृष्टि नचल्ला भन्ने प्रसङ्ग पनि आउँछ. ईश्वरको सिर्जना ए तँ मारेर त्यही ईश्वरलाई रगत चढाउँदाखेरि भगवती खुसी हुन्छन् होला त मलाई लागेको. त्यसैले यसलाई क्रमैसँग सुधार गर्दै गएर न्यूनीकरण गर्नुपर्छ भन्ने. हजारवटा राँगाको एउटा काट्न पनि सकिन्छ नि. अन्धविश्वासको कुरा गर्नुभयो, उहाँले एकदमै एक्ज्याक्ट पोइन्ट उठाउनु भएको छ, बलि प्रथा सबै ईश्वरका सन्तान भन्ने कुरा. अब यो हिन्दू धर्म भनेको महासागर जस्तो हो कि, महासागर जस्तो. तपाईँले एउटा कोणबाट र एउटा मार्गबाट यसको पूर्ण विश्लेषण गर्न सक्नुहुन्न. हिन्दूभित्र त्यस्ता सम्प्रदाय पनि छन्, त्यस्ता पद्धतिहरू पनि छन् जहाँनिर मच्छरले टोक्यो भने पनि भगाउनुपर्छ, मार्नु हुँदैन, त्योसम्म अहिंसाको प्र्याक्टिस हुन्छ. तर त्यही हिन्दू धर्मभित्र फेरि राँगा काट्ने, बोगा काट्ने कहाँदेखि चलन आयो भन्ने कुरो पनि आउँछ क्या. अब राँगा काट्ने सन्दर्भमा देवीलाई राँगा चढ्छ भन्ने सन्दर्भमा, देवीलाई बोका चढ्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँले चण्डी हेर्नु भने चण्डी पाठ गरिन्थ्यो पहिला. चण्डीमा यो कुरा लेखाएको छ, दुर्गा सप्तशतीमा यो कुरा लेखाएको छ, देवी भागवतमा पनि यो कुराहरू लेखेको छ, होइन. कतिपय स्वरूप छन् देवीका जहाँनिर बलि चढ्दैन. फेरि देवीको जुन सेतो स्वरूप हुन्छ, गौरी वर्ण हुन्छ, गौरी वर्णलाई फेरि बलि चढ्ने होइन क्या. उग्र वर्ण जुन छ नि, भयङ्कर डरलाग्दो क्रूर काली स्वरूप जो चाहिँ तपाईँको उग्रचण्डीको रूपमा आएको छ, होइन, चामुण्डाको रूपमा आएको छ, कामाख्याको रूपमा आएको छ, दुर्गाको रूपमा आएको छ, त्यो आएकै किन हो त भन्दाखेरि, त्यो स्वरूप नै उसले किन धारण गरेको त भन्दाखेरि, रगत पिउन धारण गरे स्वरूप हो फेरि. देवी भागवत हेर्दाखेरि है अन्धविश्वास होइन, नै अन्धविश्वासको त कुरै रहेन भने तपाईँ कुन अन्धविश्वास भन्नुहोस् न, तपाईँ कुन पद्धति अनुसार व्याख्या गर्नुहुन्छ भन्ने कुरो हो कि. यहाँ तपाईँको धर्मले एउटा मात्रै मार्ग छ, जस्तो क्रिस्चियनको छ नि, वान वे हो क्या, मुसलमानको वान वे हो, बुद्धिस्टको वान वे हो. वान वे भइदिए समस्या थिएन. सत्व रज तम भनेर तपाईँको शास्त्रले तिनवटा गुण छुट्याइदियो, होइन. आगम शास्त्र पनि भनेको छ, निगम शास्त्र पनि भनेको छ, दुईवटा चाहिँ पद्धति देखाइदिएछ. त्यो दुईवटा पद्धतिभित्र त फेरि बाटा त अनन्त अनन्त देखाइदिएछ. हो तिनीहरू मध्येको एउटा वाम मार्ग आयो, अनि बलि चढ्छ, बलि दिने अनिवार्य छ, पञ्चमकार अनिवार्य छ त्यहाँभित्र. अब बाहिरबाट सात्विक पद्धतिबाट हेर्दा त तपाईँ अनि आफ्नो साधना सिद्धिको लागि एउटा युवतीसँग मैथुन गर्ने कुरालाई कसरी जायज मान्न सकिन्छ? तर त्यहाँ दृष्टिबाट फेरि जायज मानेको छ, होइन. त्यसरी नै मैले भने, एकातिर उहाँले भनेको दृष्टिकोण छ क्या, सबै ईश्वरका सन्तान हुन् भन्ने दृष्टिकोण छ. त्यो दृष्टिकोण अन्तर्गत के भयो त भन्दाखेरि, मान्छे र पशु दाजुभाइको नाता लाग्ने भयो, किन ब्रह्माजीको सृष्टि हो, कश्यपजीको सृष्टि हो, त्यो दृष्टिकोण अन्तर्गत. तर फेरि भगवतीको उग्र स्वरूपको साधना गर्नेहरूको दृष्टिकोणबाट के छ त भन्दा, भगवतीको उग्र स्वरूपलाई त रगत चाहिन्छ भन्छ. किन भन्दा, महिषासुरको वध गर्दाखेरि रक्तबीजको जुन कहानी आउँछ, त्यो रक्तबीजको रगत भुइँमा नपरोस् भनेर पिएको भन्ने छ. महिषासुरले राँगाको स्वरूप लिएर युद्ध गर्न आएको थियो भन्ने कुरो छ. तपाईँले दक्ष प्रजापतिको कथा पढ्नुभयो भने, दक्ष प्रजापतिलाई बोगाको टाउको लगाइदिनलाई बोगा बलि गरेको भन्ने कुरो छ. गणेशजीको हेर्नुभयो भने हात्तीको टाउको काटेर गणेशजीलाई हात्तीको टाउको लगाइदिएको भन्ने छ, होइन. र अर्को कुरो फेरि योभन्दा पर गएर फेरि अर्को कुरो के छ भने, जुन पशु बलि अहिले हामी मान्दैछौँ नि, यो पशु बलि संस्कृतिको उपज हो क्या, शास्त्रको उपज भन्दा पनि संस्कृतिको उपज हो. हो यो संस्कृतिको उपज किन भयो त भन्ने कुरामा अब जानु पऱ्यो नि त हामी, होइन. हिजोको दिनमा प्र्याक्टिस के थियो त भन्दाखेरि, जसले धेरै मात्रामा पशु पालेको थियो र जसको जसले जीविकाको लागि पशु खानुपर्ने अवस्था थियो, उसले के गर्यो त भन्दा, देवतालाई चढाएर अनि खान्छु भने. जस्तो तपाईँले वेदमा हेर्नुभयो भने, वेदमा ऋग्वेदमा प्रष्टसँग के भनिएको छ भने, पशुवध नगर नै भनिएको छ ऋग्वेदमा फेरि.
तर फेरि मनुस्मृतिर मनुस्मृतितिर अथवा तपाईँ शुक्ल यजुर्वेदतिर आएर हेर्नुहुन्छ भने त्यहाँ फेरि के भन्छ भनेपछि यज्ञमा काटिएको पशुको मासुलाई प्रसादको रूपमा ग्रहण गर तर जसरी अहिले पसल पसलमा बेच्छ नि यसरी फेरि मासु चाहिँ कारोबार गर्यो अथवा यसरी चाहिँ नि अवैधिक प्रणालीबाट चाहिँ नि वध गरेर खायो भने फेरि नर्क जान्छौ भने आस्थाको लागि खाने कि त्यो जिब्रो आस्थाको लागि होइन होइन त्यहाँनिर कुरो बुझ्नुपर्छ कुरो के बुझ्नु पर्यो भने जब तपाईँलाई देवतालाई अर्पण गरेर खाऊ भनेर भनेको छ नि किन भनेको होला भन्दाखेरि यो खास पशुको जीवन जोगाउनलाई नै भनेको किन भन्दा देवतालाई अर्पण गर्न तिथिमिति केलाउनु पऱ्यो त्यो भनेको त वर्षमा दुईचोटि तिनचोटि आउँछ अष्टमीका कुराहरू जस्तो दसैँको अष्टमीमा काट्ने भयो होइन वर्षमा दुई चारचोटि मात्रै हुने भयो पशु वर्षभरि त पशुहरू जोगिए नि अब अहिले के भयो त भन्दाखेरि जतिखेर मन लाग्यो त्यतिखेर जतिखेर मन लाग्यो दिनकै भइरहेछ नि जतिखेर खानु मन लाग्यो होइन अहिले त सरलाई म एक्सक्युज भन्न चाहन्छु हजुरले नेगेटिभ नलिनु होला कतिपय पशु अधिकार कर्मी त यहाँ कस्ता छन् भने छोराछोरीलाई पोषणको लागि अन्डा खिलाउँछन् होइन त्यो अन्डा उत्पादन कसरी भइरहेछ वास्ता गर्दैनन् अनि आफूलाई भरे साँझ फेरि रक्सी र मासु नभई निन्द्रा पर्दैन अनि ब्यानर बोकेर पशुपतिको अगाडि उभिन्छन् पशुबलि बन्द गरौँ भनेर त्यो समस्या छ अब सर यो यो चरित्र यस्तो चरित्रलाई कन्ट्रोल गर्नकै लागि तपाईँको शास्त्रले दिएको निर्देशन के हो त भन्दाखेरि पहिलो कुरा त खाँदै नखाउनै हो होइन खाए पनि वर्षमा एक दुईचोटि खाऊ खानै पर्यो भने पनि एउटा विशिष्ट तिथि दिएको छ त्यो तिथिको देउता पनि फेरि उग्र दिएको छ भयङ्कर डरलाग्दो देउता दिएको छ र त्यसलाई अर्पण गरेर मासु पशुको रूपमा खाऊ भने अब यो अन्धविश्वासको कुरा उहाँले चिरफार गर्नुभएको छ एक यसरी हेर्दाखेरि मानव सभ्यतालाई नै यसले केलाउने जस्तो परिचय देखियो जस्तो कि चढाएर खानु होइन खानु त पर्यो यो किनभने यो त हरेक कुरा सम्बन्धित छ बत्त हुने रहेछ जसरी पनि होइन वर्षमा दुई चारचोटि भयो भने बरु त्यो अलिकति लम्बिन्छ होला पशुकै लागि फाइदाजनक रहेछ भन्ने कुराहरू भए परम्पराको दृष्टिबाट यो दृष्टिकोण हेर्दाखेरि चाहिँ अब यस्तो जटिलतालाई कानुनले कसरी केलाउँछ भन्ने प्रसङ्ग पनि रह्यो नि यो त अन्धविश्वास त होइन रहेछ यस्तो छ आफ्नो विचार र धार्मिक मान्यताहरू अनुसार व्यक्ति व्यक्तिका आफ्ना धारणाहरू बन्ने गर्छन् मैले पशुलाई बलि दिएर भगवती खुसी हुन्छन् भन्ने कुरा मैले अन्धविश्वासको रूपमा बुझ्छु देवी भागवतमा लेखा छ मैले बुझ्छु तर अघि पनि शास्त्रमा लेखा छ भन्नुभयो वेदले पुराणले रामायणले गीताले हेर्नुहोस् कहीँ पनि यो आदेशमा पनि सम्मानित सर्व त्यही उल्लेख गरेको छ पशु बलिको विषयमा गर भनेर भन्दैन हाम्रा राम कृष्णहरू बलि दिने सन्देश हामी हिन्दू धर्मावलम्बीलाई दिएका छैनन् हामीलाई दिएका छैनन् र म एज अ कानुनको विद्यार्थी भएको नाताले मैले धार्मिक दृष्टिकोणभन्दा पनि कानुनको विद्यार्थी भएको नाताले सम्मानित सर्वोच्च अदालतको आदेशको क्रमैसँग समाजमा द्वन्द्व सिर्जना नहुने गरी यसको पालना गर्नु पर्छ हामीले भन्ने हो अदालतले जुन ढङ्गबाट यसलाई व्यवस्थित गर्न आदेश गरेको छ नि रोक भनेको छैन है रोक भनेको छैन यहाँ यो गलत ढङ्गले बुझ्नु भएन यसको व्यवस्थित गर्दै जानुपर्छ भनेको र हामीले पनि माग गरेको पनि त्यही हो कि आजको आजै रोकिन्छ आजै कन्ट्रोल गरौँ त्यो त ठुलो विद्रोह हुन्छ कसले सम्हाल्न सक्छ अनि यो अन्धविश्वासै होइन कुनै समुदायले यसले फाइदा पुऱ्याएको छ भने यसलाई रोक्नुपर्ने किन भन्ने प्रश्न अन्धविश्वास होइन भन्दा पनि यहाँ कुरोकानी के आयो भने पहिलो हामी प्रष्ट भएर के बुझौँ भन्दाखेरि हिन्दू धर्ममा तिनवटा प्र्याक्टिसको कुरा गरेको छ सबसे माथि सात्विकलाई राखेको छ सात्विकमा बलिका कुरा छैनन् फुल प्रसादीका कुरा छन् दुधका कुरा छन् एकदम सेतो तरिकाले पद्धति त्यो पूजापाठको कुरा गरेका तपाईँ राजसिकमा जानुभयो भने बलिको कुरा आउँछ त्यहाँनिर कतिपय सन्दर्भमा त्यही भएर मैले अघि भने विधि विधान अनुसार चाहिँ पशुको वध गरेर मात्रै मासु ग्रहण गर भनेको छ त्यो पनि मासुको रूपमा नभए प्रसादको रूपमा ग्रहण गर भनेको छ उदाहरणको लागि त्यही भएर मैले तपाईँलाई दुर्गा सप्तशतीको कुरा गरेँ चण्डीको कुरा गरेँ अझ कालिका पुराणमा त विधि नै दिएको छ कसरी काट्ने भनेर देवी भागवत पुराणको कुरा मैले गरेँ होइन र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बलि चढ्ने भनेको कि तपाईँको कुलदेउतालाई चढ्छ यो सांस्कृतिक पक्षहरू हुन् फेरि धर्मसँग यसको लिनदिन केही पनि होइन हेर्नुहोस् कि तपाईँले देवीलाई चढाउनुहुन्छ देवीको कुन स्वरूपलाई चढाउनुहुन्छ भन्दा मैले अघि भने तपाईँलाई तपाईँले तपाईँको शास्त्रले गौरी स्वरूपकोलाई त बलिको कुरै गरे होइन बलिको कुरा गरेछ चण्डीको स्वरूपलाई होइन
चण्डी स्वरूपलाई दिने भनेको छ. त्यही भएर प्रायः गरेर महाअष्टमीमा बलिचण्डी परम्परा बसेको हो. अनि अर्को कुरा के हो त भन्दा, तपाईँ तामसिकमा जानुभयो भने तामसिकमा त देउतालाई रक्सी पनि चढाउने कुरा गरे हा. कतिपय मन्दिरमा देवीलाई नै रक्सी चढ्छ, कतिपय समाजको कुल देउतालाई नै रक्सी चढ्छ. यही काठमाडौँमा महाकाल देउता छ, ऊ महाकाल देउतालाई रक्सी चढ्ने हो. तपाईँ गएर हेर्नु भने क्वार्टरको क्वार्टर लगेर देउतालाई चढाइरहेका हुन्छन्. यी चिजहरू के हुन् भन्दा, यो चिजहरू देउताले मागेको भन्दा पनि हिजोको दिनमा प्र्याक्टिस सुरु हुनुका केही कारण हुनसक्छन्. एउटा कारण के हो भने, जसले रक्सी उत्पादन गर्यो उसलाई के महसुस भयो भन्दा, मैले मेरो देउतालाई दिएर खानुपर्छ भन्ने, उसले रक्सी चढाएर खायो. जसले दुध उत्पादन गर्यो देउतालाई दुध दिएर आफूले खायो. जसले अन्न उत्पादन गर्यो उसले देउतालाई अन्न दिएर आफूले खायो. जसले मासु उत्पादन गर्यो देउतालाई चढाएर आफूले भोग गर्यो. त भोग त आफैले गर्ने हो, तर त्यो सिस्टम कसरी डेभलप गर्यो त भन्दाखेरि, मसँग भएको चिजको एउटा अंश मेरो देउतालाई दिन्छु. त्यसरी नै तपाईँको कुल परम्पराहरू संस्कृतिहरू सुरु भयो त. तर बलि नदिँदै गर्दाखेरि देउता रिसाउने, त्यस खालको अनिष्ट हुने होइन, त्यो केही पनि होइन. त्यो त्यो पहिला कुरा त तपाईँले सुन्नुहोस् यहाँ के छ भने, पहिला कुरा के बुझ्नुहोस् भन्दाखेरि, बलि दिने मैले भने एउटा भाकल पुरा हुन्छ भनेर मान्छेले दिइरहेछन् होइन. त्यो भाकल दिने त छ, भाकल फेरि के भन्दा पहिला उसले भाकल गर्छ, पुरा भएपछि अनि दिन्छ होइन. अब जसले पशु बलि दिइरहेको छ उसले के भन्छ भन्दाखेरि, मेरो भाकल पुरा भयो त्यही भएर दिइरहेको छु भन्छ अब होइन. त्यसलाई अन्धविश्वास भन्ने कि त्यसलाई अब वैज्ञानिक दृष्टिकोणबाट व्याख्या गर्ने त भन्दाखेरि, हामीले हेर्दा अन्धविश्वास देखिएला, तर जसले भाकल गरेका थियो उसले के भन्छ भन्दाखेरि, मेरो मागेको चिज पुरा भएर मैले दिएँ भन्छ. अब त्यसलाई मैले कसरी डिफेन्ड गर्ने होइन. अनि अर्को कुरा के हो भन्दा, मैले अघि पनि भने क्या, शास्त्रले जथाभावी पशु हत्या रोक्नको लागि केही विधि विधान तोकिदिएको चाहिँ हो, तर अनिवार्यता भनेको चाहिँ होइन. फेरि यो कुरा बुझौँ क्या, शास्त्रले अनिवार्यता भनेको छैन, अनिवार्यताको रूपमा दिएको छैन क्या. त्यसकारण मैले भने त तपाईँलाई सात्विक विधि पनि दिएको छ, राजसिक विधि पनि दिएको छ, तामसिक विधि पनि दिएको छ. शास्त्रले अनिवार्यता विधि दिएको छ भनेको छैन. अब यो त स्वतै रूपमा नियन्त्रण हुन सक्ला नि त. त्यसो भने त सरले भन्नु भने, विधि त धेरै हुन रहेछ, बलि नै दिनुपर्ने त होइन रहेछ. त्यसैले बलिको सट्टा अर्को विधि अवलम्बन गरौँ. मैले भने त्यति हो. यो कुरा समाज परिवर्तनको, समाज परिवर्तनको विज्ञानसँग यो कुरा मेल खाएन भन्ने मेरो विश्वास हो. जस्तो अब यसको परम्पराको कुरा गऱ्यो भने, रामायण गीता वेद कहिलेका र यो गढीमाईको यो प्रचलन कहिलेबाट, 250-300 वर्षभन्दा पुरानो छैन. यो मकवानपुरका राजाले कुनै भूमिपतिलाई लगेर किंवदन्ती त्यस्तै राखिदिनु भयो. तर फेरि अनौठो कुरा, मान्छेको भाषा पुरा भइरहेछ फेरि होइन. त्यो दृष्टिकोणलाई चाहिँ कसरी व्याख्या गर्छ त कानुनले भन्ने प्रसङ्ग होला नि त. मान्छे त भाकलको कारणले आकर्षित भइरहेको छ नि त बलिमा. कुनै इन्ट्रेस्ट त उसलाई काठमाडौँ गर्ने इन्ट्रेस्ट भन्दा पनि मेरो इच्छाको पुरा हुन्छ. भाकल जस्तो कसैको बच्चा छैन, बच्चा अब परीक्षा दिएको फेल हुन्थ्यो कि भनेको पास भयो होइन. यो भाकलकै कारणले पास भयो, या भाकल गरेकै कारणले सन्तान भयो, या भाकल गरेकै कारणले जागिर भयो, परिणाम त के हुन्थ्यो के हुन्थेन. नगरे भए पनि एउटा परिणाम त आउँथ्यो. संयोग पास भयो, उसले विश्वास के राख्छ, मेरो भाकलको कारणले पास भएँ. यो व्यक्तिसँग जोडिएको विश्वास हो, यो विज्ञानसँग मेल खाँदैन. त्यसैले यो बलि प्रथा पनि समाज परिवर्तनको विज्ञानसँग यो मेल खान्न भन्ने हाम्रो निष्कर्ष हो, मेरो निष्कर्ष हो. भन्छ यो त, यो तपाईँको दृष्टिकोण चाहिँ कस्तो, जस्तो कि दिनै पछि अथवा हामी यो जुन मांसाहार गर्नको लागि जुन जनावरहरूको पशुहरूको वध हुन्छ नि, त्यसलाई चाहिँ बलिको रूपमा लिने कि नलिने? त्यसलाई चाहिँ काठमाडको जुन काठमाड हुन्छ त्यसलाई चाहिँ कुन रूपमा लिने त त्यसो भए? होइन, त्यो त मन्दिरमा खसी बोका राङ्गा चढाउने बलि होला होइन. अब उपभोक्ताले खरिद गर्ने गरी खसी मासुको खरिद गर्ने चाहिँ त्यो त बलि होइन. तर तपाईँहरूलाई फेरि त्यो बलि दिँदा मात्रै तपाईँहरूलाई भावनात्मक रूपले चाहिँ ओहो काठमाडौँ भन्ने यस्तो छ. अनि यता फेरि यो दिनै पछि जुन प्रकारको चाहिँ काठमाडौँ उपत्यकामा एक दिनमा 300 राङ्गा काटिनु र हुन त भगवान्कै सिर्जना हुन् सबै कुरा. एकै ठाउँमा एकै दिनमा लाखौँ काटिने कुराले लाखौँमा मान्छेको ध्यानाकर्षण भएको होला हो नि त. एकै ठाउँमा त्यो सङ्ख्यामा काटियो भने त्यसले मान्छेको ध्यानाकर्षण गरे मात्रै हो. त्यो भएर हरेक अब निर्दोष पशुको हत्या त भएको छ, जहाँ पनि काहीँ लाखौँको सङ्ख्यामा भयो, कुनै न कुनै रूपमा भएको छ. खालि यसको अब तपाईँले एउटा राङ्गो काट्नु र 17,000 राङ्गा काट्ने कुराले त त्यसले वातावरणमा पार्ने प्रभाव, मानव स्वास्थ्यमा पर्ने प्रभाव, साइकोलोजिकली मान्छेको मनोविज्ञानमा पार्ने प्रभाव त फरक छ.
त्यो गढीमाईमा काटमार गरेको देखेर त्यस्तो केही परिणाम भएको फेरि त्यस्तो त आएको छैन? होइन, छ। यो जस्तो आइमाई केटाकेटी बच्चाबच्चीहरू बेहोस भएको भन्नेसम्म सुन्न आयो, त्यसमा प्रवेश निषेध गरौँ नि त आइमाई केटाकेटीलाई। होइन, सुन्नुहोस् न, अहिले पहिला खुला हुन्थ्यो, अहिले त्यो नदेखिने ठाउँमा राँगाहरूको बलि दिँदा अलि छेकबार गरेर गर्ने अभ्यास सुरु गरेका छ। यो भनेको पनि क्रमैसँग अदालतको आदेशको पालना गर्दै गएको हो। त्यति मात्र होइन, तपाईँ यो दुई तिन वर्ष पहिला, 15-18 वर्ष पहिला इन्डियाबाट पशु ल्याउँदाखेरि भारतका धेरै जिल्लाहरूमा रोगहरू फैलियो, त्यो रोगहरू सङ्क्रमित पशु आयो। अब खुला बोर्डर छ होइन, यहाँ त हाम्रो भन्दा त इन्डियाबाट बढी आउने रहेछ, त्यसैले त इन्डियाको सर्वोच्च अदालतले पनि यो कुरा रोक लगाएको छ होइन। अहिले मात्रै तपाईँले त्यो मेनुका गान्धीले यहाँको उपराष्ट्रपतिलाई त्यो उसमा समावेश नभइदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। तर सबैभन्दा गढीमाईमा फेरि सबैभन्दा धेरै भक्तजनहरू चाहिँ इन्डियाबाटै आउँदो रहेछ, इन्डियाबाट आउनुहुन्छ। त्यसैले अब यो के हो भने, अब हामीले धार्मिक आस्था र विश्वासलाई जीवन्त राखिरहँदा विकृति र विसङ्गतिहरू सुधार गर्दै गएर पालना गर्दै जानुपर्छ भन्ने हो। विकृति चाहिँ के छ यसमा? जस्तो अघि पनि मैले भने, जसले समाजलाई यसले नकारात्मक तर्फ चाहिँ डोराइरहेछ, विकृतिमा अब लाखौँको सङ्ख्यामा निर्दोष पशु बलिहरू दिएर रगतको खोलो बगाउने कुरा, त्यसको उचित व्यवस्थापन नगरिकन महिनौसम्म दुर्गन्ध फैलाउने कुरा, त्यसले वातावरण र मानव स्वास्थ्यमा पार्ने प्रभावको विषयमा तपाईँ हामी पो अहिले काठमाडौँमा बसेर कुरा गरिरहेछौँ होइन। त्यो दुर्गन्ध कति एरियामा त्यसले नोक्सान पुर्याउँछ होला, त्यसलाई पनि त ध्यानमा राख्नु पर्यो भन्ने हो। त्यसको लागि सङ्ख्या कम गर्दै जाउँ, यसलाई न्यूनीकरण गर्दै जाउँ, पशुको सट्टा अरू बलि दिउँ होइन, अरू बलि दिउँ, पशुको सट्टा अरू बलि, अरू अघि सरले पनि भन्नु अरू बलि दिउँ। अभिषेकजीमा जस्तो कि यो पशु बलि कतिपयले भन्छन् है, धार्मिक हिन्दू शास्त्र पढेका व्यक्तिहरूले कतिपयले मैले भने सुनेको छु, बलि भन्ने कुरो चाहिँ होइन, बलि भनेको चाहिँ आफ्नो क्रोधको बलि दिनु, आफ्नो चाहिँ नि अहङ्कारको बलि चढाउनु भन्नु खोज्या हो, तर मान्छेले लगेर जान्ने भएर पशुको बलि दिन लागौ किनभने उसलाई मासु मिठो लाग्छ भन्ने कुराहरू सरले भने जस्तो कुबिन्डो होइन फर्सी यस्ता चिजको पनि त बलि दिँदा हुन्छ होला नि त, यो यसमा के भन्नुहुन्छ तपाईँ? अब सात्विक परम्पराको मैले अघि भने त्यही भएर, तपाईँले गृहस्थी त्यागेका सन्यासीको दृष्टिबाट हेर्नुभयो भने सन्यासीका लागि यी गृहस्थीले गर्ने पूजापाठ कर्मकाण्ड यज्ञहरू होइन कुल मान्ने पितृ मान्ने कुरा सरोकारै राख्दैन सन्यासीको लागि। ऊ केवल कसको खोजमा हिँड्छ भन्दा परमात्माको खोजमा हिँड्छ। यी सांसारिक मान्छेले गर्ने कृत्य देखेर हाँस्छ क्या ऊ चाहिँ, तर गृहस्थीमा बसेको मान्छेले फेरि सन्यासीले हाँसेकै विषयहरूलाई अनुसरण गरेर हिँडिरहेका हुन्छ। उहाँले जुन फोहोरको कुरा गर्नुभयो, प्रदूषण फैलिने कुरा गर्नुभयो, विकृति भन्नुभएको छ होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ सत्य कुरा। किन भन्दा आजको दिनमा मन्दिरको नजिक नजिक बस्तीहरू छ होइन, अनि त्यहाँ फोहोर अब त्यो भनौँ मासु त त्यहाँ मान्छेले लगेर खाइसकेका हुन्छ, तपाईँले जतिसुकै जेसुकै भने पनि त्यो मासु खानेले छोड्दै छोड्दैन, हेर्नुहोस् मासु चाहिँ त्यो व्यवस्था परेन। जस्तो आज राँगा काटिसक्यो भरे रातभरिमा त्यो गायब भइसकेको हुन्छ, त्यो जहाँ पनि हाम्रो त्यहाँ गयो भने तपाईँले चाहिँ नि देवीको मन्दिरमा जानु नि त्यही हो, दिउँसो राँगा काट्यो राति साफ भइसकेको हुन्छ, त्यो मैदान क्लिन भइसकेको हुन्छ, तर त्यहाँ बगेको रगतको कुरा अथवा त्यो चाहिँ नि जुन उसको चाहिँ नि के भन्छन् त्यो सफा गर्दाखेरिको फोहोर मैला निस्केको कुरा त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ गर्नुपर्छ। त्यो हाइजिनसँग रिलेटेड कुराहरू भयो क्या, स्वास्थ्यसँग रिलेटेड कुरा भयो। तर अर्को कुरा के हो भने, जस्तो यो स्लटर हाउसहरूमा काटिने पशुहरूको कुरा जुन छ, ती स्लटर हाउसमा काटिने पशुहरू पनि मान्छेको स्वास्थ्यको लागि फाइदाजनक चिज चाहिँ होइन नि क्या। त्यसकारण मेरो भनाइ के हो भने, समग्र पशु अधिकारको कुरा गर्ने हो भने समाजलाई सात्विकतातिर लाने कुरा गरौँ, त्यो सुहाउँदो हुन्छ होइन। अनि हामी पशु अधिकारको पनि कुरा गर्ने, त्यसपछि हामी स्वस्थ मासुको कुरा पनि गर्ने होइन, हामी चाहिँ पशुले बाँच्न पाउनुपर्छ पनि भन्ने, अनि हाम्रै प्रधानमन्त्रीजी फेरि चिनलाई चाहिँ राँगाको मासु बेच्छु भनेर एग्रिमेन्ट पनि गरेर आउने होइन, अनि मेनका गान्धीजी चाहिँ त्यही गढीमाईको मेलाको राँगा मात्रै देख्ने, उहाँको देशमा त मुसलमानहरूले त्योभन्दा बढी काटिरहेको हुन्छ, त्यो बेला उहाँले चाहिँ पशु बलि नगर भनेर बोल्या त हामी देख्दैनौँ। एउटा राजनीति गर्ने मान्छेले
एउटा धर्मको संस्कृतिसँग रिलेटेड कुरामा चाहिँ नि निर्णय दिने होइन नि त, उसले समग्र रूपमा हेरेर बोल्न सक्नु पऱ्यो क्या। नेपाल र भारत जस्ता देशहरूको एउटा समस्या के छ भने प्रहार गर्नु पऱ्यो भने सबसे बढी हिन्दू धर्ममाथि प्रहार हो जेसुकै शीर्षकमा पनि, तर अर्कोमाथि प्रहार भएको पाइँदैन। आज नेपालको सम्मानित अदालतले अथवा नेपालको चाहिँ वर्तमान संविधानले हिन्दू धर्म मात्रै त चिने होइन, नौवटा दसवटा धर्म चिने छ, त तिनका धार्मिक अनुष्ठानमा पनि त पशु त काटिरहेको छ, तिनको क्वारेन्टाइनको पनि त कुरा उठाउनु पर्ला, तिनीहरूको फोहोर मैलाले पनि त हाइजिनमा असर त पार्छ होला भन्दाखेरि हाम्रो पुरै मानसिकता चाहिँ हिन्दू मानसिकता नै कहाँ केन्द्रित छ भने हिन्दू धर्ममा केन्द्रित छ। तर तपाईँको धर्मनिरपेक्ष देशको सर्वोच्च अदालत र संविधानले हिन्दू धर्म मात्रै चिने है, बाँकी नौवटा धर्म चिने होइन, ती नौवटा धर्ममा कुन कुन धर्ममा चाहिँ मांसाहार हुँदैन त देखाउनु पऱ्यो तपाईँले। मेरो एउटा स्पष्ट कुरा के हो भने पशु अधिकारको कुरा गर्ने हो भने ऊ सम्राट अशोकको पालामा निर्णय भएको थियो अरे क्या, पशु काट्न नपाउने, पशुका चाहिँ नि औषधालयहरू खोल्ने, पशुको चाहिँ व्यवस्थापनको जिम्मा सरकारले लिने, त्यो बेला सम्राट अशोकले डिसिजन गरे भन्ने कुरो पाउँछ क्या, मनुस्मृतिमा पनि पाउँछ, घाइते भएको जनावरलाई काममा लगायो भने राजाले दण्ड दिनु त्यो कृषकलाई भन्ने कुरा पाउँछ। गर्मीको महिनामा चाहिँ नि शीतल ठाउँमा गोरु राखेन, गोरुलाई चाहिँ शीतलको व्यवस्था गरेन भने राजाले त्यो किसानलाई दण्ड दिएन, मनुस्मृतिमा पनि अर्थशास्त्रमा पनि पशु अधिकार कुरो गरिरहेको चाणक्यले। तर कुरो के हो त आजको दिनमा भन्दाखेरि हामीले चाहेको के हो भन्ने कुरामा हामी प्रष्ट हुनु पऱ्यो क्या। यदि समग्र रूपले पशुको अधिकारको कुरो भने नेपालको कुनै पनि धर्मले कुनै पनि संस्कृतिले पशुवध गर्न पाउँदैन भन्ने दृष्टिले जानु पर्यो र त्यसलाई तलदेखि सिकाउँदै ल्याउनु पर्यो होइन, होइन मासु चाहिँ खान पाइन्छ भन्ने भने फेरि संस्कृतिमाथि मात्रै प्रहार किन गर्ने, त्यो पनि हिन्दू संस्कृतिमाथि मात्रै किन प्रहार गर्ने त कुरा त्यहाँ आयो कि। तपाईँलाई अघि मैले भने स्लटरिङ हाउसमा पनि भइरहेछ नि, तपाईँहरू यसमा किन आवाज उठाउनु भएन, हिन्दू धर्ममा मात्रै यो खनिए जस्तो लाग्यो, अरू सर्वोच्च अदालत अथवा तपाईँहरू जस्तो कानुनकर्मीहरू पनि भन्ने कुराहरू उहाँले पनि गर्नुभएको छ, यसको उत्तर दिनु न। हिन्दू धर्मलाई समय सापेक्ष वैज्ञानिक अरू थप विश्वसनीय बनाउनका निम्ति हो क्या, यो हिन्दू धर्मको विरुद्धमा होइन कि, अरू धर्मलाई चाहिँ त्यो फरक ढङ्गले बुझ्नु भएन होइन, अरू धर्म भनेर जस्तो यहाँ योभन्दा ठुलो अर्को जस्तो अरू मठ मन्दिरमा पनि त बलि भएको छ, मैले भने यो आदेश र यो निर्णयले यो फैसलाले त्यो विषयमा बोलेको हो र होइन नि, यो किन बोलेको, लाखौँको संख्यामा एकै ठाउँ काटमार हुन्छ होइन, त्यसलाई न्यूनीकरण गरेर व्यवस्थित गर्दा अरू सुन्दर हुन्छ भन्ने हो नि, जस्तो मैले अघि पनि भने, मेरो कुरामा अझ प्रश्न, मैले अघि पनि भने धर्मनिरपेक्ष देशको धर्मनिरपेक्ष सर्वोच्च अदालत हो, धर्मनिरपेक्ष संविधान हो, यो तिनटैले हिन्दू धर्मलाई मात्रै चिन्दैन व्याख्या गर्दाखेरि, समग्र धर्मलाई चिन्छ व्यवहार गर्दाखेरि, व्यवहार गर्दा चाहिँ हामी सबै धर्मप्रति समान व्यवहार गर्छौँ भनेर भन्छ, सर्वोच्चले पनि त्यही भन्छ, सरकारले पनि त्यही भन्छ, संविधानले पनि त्यही भन्छ, तर फैसला त्यो आएन। सुन्नुहोस् अब मेरो भने के हो भने गढीमाईमा काटिने पशुको क्वारेन्टाइन गर्ने हो भने रमजानमा बकरिदमा काटिने पशु क्वारेन्टाइन गर्ने कि नगर्ने, एकछिन मेरो प्रश्न त्यहाँ पनि हो, क्रिसमसमा जुन मासु खाइन्छ जुन दिन क्रिसमसको दिन चाहिँ पशुहरू काटिन्छन् त्यसको क्वारेन्टाइन गर्ने कि नगर्ने, किराँतीहरूले काट्ने पशुको क्वारेन्टाइन गर्ने कि नगर्ने, अनि पशु अधिकारको कुरो गर्दाखेरि मैले त्यही भएर भने कि नियत राम्रो हो सरको, म उहाँको नियतमा मैले प्रश्न उठाउनु खोजेँ होइन, हिन्दू धर्मलाई मात्रै सिँगार्छु भन्ने कुरो सरकारले चाहिँ कबुल गरे खाएर कहीँ सर्वोच्चले कबुल गरे सर्वोच्चले अथवा सरकारले जब धर्मनिरपेक्षता अगालेर सबै धर्मलाई चिनेको छ भने सबै धर्मका कुरीति हटाउने खालको डिसिजन आउनु पऱ्यो नि, तपाईँले त्यसरी लाग्नु पऱ्यो, लाग्नु पऱ्यो सबै धर्मका विकृति विसङ्गति हटाउनतिर लाग्नु पऱ्यो, संविधान र ऐन कानुनले सबै धर्मलाई समान महत्त्व दिन्छ, सम्मानित सर्वोच्च अदालतमा गढीमाईको विषय इन्ट्री भयो र गढीमाईकै विषयमा अदालतले बोल्यो, यो तहको काटमार हुने अन्य कुनै छन् भने पनि स्लटर हाउसहरू छ होइन, जस्तो त्यही त स्लटर हाउस छ त्यहाँभित्र त्यसको व्यवस्थापनको कुरा आउला होइन, यो संख्या लाखौँको संख्यामा काटमार हुने मैले नेपालमा अर्को मैले सुनेको देखेको जानेको छैन, त्यो खालको छ भने चार वर्षमा काटिने संख्याको चाहिँ नि राँगा खसी बोका समग्र रूपमा त तपाईँको काठमाडौँको कन्जम्सनको लागि त एक महिना दुई महिनामा काटिरहेछ, चार वर्ष पछाडिको एक लाख तपाईँ देख्नुहुन्छ, एक महिनामा काटिरहेको एक लाख तपाईँ किन नदेखिरहेको, त्यो हिसाबले हेर्नुहुन्छ चार वर्षमा त काठमाडौँमा त करोडभन्दा बढी चाहिँ पशुहरूको हत्या भइरहेछ मासु खानलाई,
तपाईँहरू त्यसमा बोल्नु परेन भन्ने प्रश्न क्या उहाँको होइन, बोल्नु पर्यो. पशुको बाँच्ने अधिकारलाई सुरक्षित पनि हुनु पर्यो. हामीले त्यो विषय उठाएको होइन, र अदालतको आदेश पार्टिकुलर यो विषयमा छौँ. आज हामी गढीमाईको सन्दर्भमा छौँ, र यो तहको पशुको बर्बरतापूर्वक हत्या हुने अर्को कुनै काहीँ छ र? एउटा कुरा. अर्को कुरा, अनि उसको हुनुपर्छ, सबैको हुनुपर्छ. अरू धर्मले को विकृति छ, विसङ्गति छ, कानुनको पालना गरेको छैन भने त त्यो आवाज त किन नउठाउने? मैले किन त्यो कुरा उठाएको सरकार आज हिन्दू राष्ट्र छैन क्या नेपाल, धर्मनिरपेक्ष राष्ट्रले सबै धर्मप्रति समान दृष्टिकोण अगाल्न पर्यो, समान नियम ल्याउनु पर्यो, समान व्यवहार ल्याउनु पर्यो. जस्तो म हिन्दू, हिन्दू आस्था र विश्वास, अटल जीवन्त विश्वास बोकेर हिँड्ने मान्छे हो होइन. तर सर्वोच्च मैले यो कुरा गर्दाखेरि त मैले के यसलाई सुधार्नु पर्यो, अझ राम्रो हुन्छ सर. यो भावनात्मक भनेको कुरा हो कि तपाईँ तपाईँ व्यक्ति हिन्दू हुनु होला, तपाईँको सर्वोच्च अदालत त हिन्दू होइन नि त होइन. र मैले भने तपाईँको सरकारले कुनै पनि हालतमा पशु अधिकार कुरो गर्न सक्दैन, किनभने स्वास्थ्य मन्त्रालय आफै मासु खाने कुरा गरिरहेको छ, अन्डा चाहिँ खाने कुरा गरिरहेको छ, अनि मासु खाएर अन्डा खाएर पशुको चाहिँ बाँच्ने अधिकार कसरी सुरक्षित हुन्छ? उल्टो बाटो हिँड्दैछु भन्ने प्रश्न होइन, यो दुई जिब्रे चरित्रमा छ क्या हामी. ठिक छ, ठिक छ. उहाँले भनेको अब यो ठिक छ, दुई जस्तो अघि सरले भन्नुभयो, जस्तो अघि सरले भन्नु भने आवरण एउटा, बाहिर चाहिँ पशु हत्याको विरोध गर्ने, भित्र बसेर चिकन चिल्ली खान चाहिँ दोहोरो आवरण र चरित्र लिएर भएन. राज्यको चरित्र पनि जस्तो अघि भने चिनबाट मासु आयात गर्ने कुरा आयो, यहाँ यो कुरा आइरहेछ, सब अदालतको आदेश एउटा छ, एक्जिस्टिङ कानुनले अर्को भन्छ, यिनमा समानता पनि खोजिनु पर्यो. र समग्र रूपमा हिन्दू धर्मको विकृति छ भने त्यसलाई सुधारेर जाँदा अझै सुन्दर हुन्छ भन्ने तपाईँहरूलाई पनि धेरै धन्यवाद छ. दर्शक चर्का चर्कीमा आज हामीले विशेष गरेर धार्मिक विषयवस्तु, सांस्कृतिक विषयवस्तु उत्थान गऱ्यौँ. आजलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ. खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर. नमस्कार.